बागलुङ जिल्लाको निसिखोला गाउँपालिका चार कानाबोगरमा आयोजना भइरहेको कानाबोगर तिज मेला 2079 छौँ हामी यति बेला, जसमा आज सेमी फाइनल गेम भएको थियो, दोस्रो सेमी फाइनल गेम, जसमा सनराइज क्लब जुजाखोला र पातोरन संरक्षण मञ्च बोराको बिच प्रतिस्पर्धा भएको थियो, जसमा खेलमा विवाद आएका कारणले यति बेला खेल रोकिएको छ। दर्शकबिन, खेलमा विवाद आएका कारणले यति बेला खेल रोकिएको छ। यो पक्कै नै राम्रो दृश्य होइन दर्शकबिन, किनकि खेल एउटा निष्पक्ष तरिकाले खेलाउनु पर्नेछ, रेफ्रीको भूमिका आफ्नो तरिकाले निभाउनु पर्नेछ र खेलाडीहरूले आफ्नो राम्रो तरिकाले खेल प्रदर्शन गर्नुपर्ने हुनेछ। यहाँ सनराइज क्लब जुजाखोलाका खेलाडीले रेफ्रीको निर्णयप्रति असन्तुष्ट रहेर असन्तुष्ट भएको कारणले ग्राउन्ड छाडेर उनीहरू यहाँबाट गएका थिए। साथै हामी देख्न सक्छौँ यहाँ सनराइज क्लब जुजाखोलाका खेलाडीहरू हुनुहुन्न, यहाँ कोही कतै हामी देख्न सक्दैनौँ, तर यहाँ चाहिँ वातावरण संरक्षण मञ्च बोरगाउँका खेलाडी हामी देख्न सक्छौँ। यो राम्रो दृश्य पक्कै पनि होइन दर्शकबिन, आशा छ आयोजकले यो विवादलाई समाधान गर्नेछ, खेलाडीहरूले अनुशासित भएर खेल खेल्नुपर्नेछ, साथै मुख्य त खेल खेलाउने अम्पायर रेफ्रीज्यूहरूले निष्पक्ष तरिकाले हेर्नुपर्नेछ, निष्पक्ष तरिकाले हेर्नुपर्ने हुन्छ, किनकि एउटा सानो गलत डिसिजनले गर्दा खेलमा खेलाडीहरूको ठुलो प्रभाव पर्ने पर्दछ, खेलाडीको मनोबल गिर्न सक्छ, त्यसैले यो अत्यन्तै दुःखद दृश्य हो दर्शकबिन। यहाँ हामी लगायत सम्पूर्ण यो दर्शकबिनहरूको लागि पनि एउटा यो नराम्रो दृश्य हो, यदि यो खेल राम्रोसँग सम्पन्न भएको भए पक्कै नै राम्रो हुन्थ्यो, तर यो जुन विवाद यो खेलमा आएको विवादले गर्दा दर्शक माझ केही खल्लोपन पुर्याएको छ, आशा छ यो समस्याको समाधान हुनेछ।